मलाई हरिभाइले पुस भएको छैन भनेको नि त भने इजी खेल्नुपर्छ हरिभाइले कल सुनेन त भन्छ तेरो माइक के भयो एयरफोन हो त्यही मान्छेले जस्तो हिजो पनि आइरहेको थियो अस्ति पनि आइरहेको एयरफोन तिम्रो अगाडि के इलेक्ट्रिक त्यस्तो छ र रे त्यो भएर आउँछ नेमलेस कसरी बोलाउँछु त यिनीहरूले हाइड गरेको थियो स्टुडियोमा हरिभाइ बोल्दैन अबे रोहित दाई यार बोल्ने यार ना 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 मलाई झर्न आउँदैन असल ल कतिले झर्छ no need to teach एउटा सोलो पनि आइरहेको छ बरोड पारै झर्छु क्या बरोड पनि गयो तिनीहरूले त्यति झर्न Watch out! Watch out! मेरै अगाडि Watch out! Watch out! तेरे बाबा मैं का बोल रहा है मलाई बचाउन आउनु भन्न यहाँ गर्ने मेरो घर पनि लुटुर भयो मेरो तल आयो वन छैन तसँग अर्गन मात्र छ के मेरा आइज ओ यहाँ मर्यो उता अझै छ है रोहित लेफ्ट साइडमा हेर तेरो राइट के हो यो बल shotgun shotgun लाग्छ बढ्दैन त्यसै मिसनै छैन मेरो 5 वटा प्रिमियम क्यारेट आइरहेछ के एनिमी आछ Watch out! Watch out! नानु नि सान्नु पर्ने तपाईले नि वेट गरे रोइद ओर्छ एनिमी छ हरिबाइकतिर कल दे कल भन्दा छ त त्यसले कता छ म्याक गर सर्नु छ त्यसले आफू त मर्नु Enemies ahead! Enemies ahead! अरु देखेको पनि भन है त्यही बाहिर छ Marked a location. Marked a location. पछाडी गयो
Without either. मेरो ठाउँ क्लियर छ नि पछाडि भागिराखेको त्यो स्क्वाड हो Marked a location. मेरो माथि छ यार मर आउनु सागर जात माथि अन्ले हेरेर जाऊ अगाडि बस तिमी अगाडि बस Marked a location. मेरो एयरफोन को साउन्ड रोहित enemy हो easy forward full नआइज नगोल्छु अगाडिबाट आउन लाग्दैछ राइट साइडबाट Enemies ahead. दुईजना ल्याङ्गल बनाउँछ यहाँ Marked a location. उहाँले अब उहाँको एंगल उहाँ यहाँ भइरहेछ भन्छ मसँग 7 गेमै छैन यार हान्नलाई स्प्रे पनि छैन एउटा एक ग्यास नफ्याक्न अब फ्याक्ट दिएको बजा लसलाई पुश गर्दिन ल भन्नु कहाँ हो मेरो घर तल छ एक्लै छ मेरो हेलमेट छैन म यहाँ आइसकेँ देखेँ मैले ल आएँ पनि नेट गर्न यो दिइहाल्नु हैन मैले अब अगाडितिर दुईजना वारी दुईजना पारी गऱ्यो होला गयो जस्टिस गयो Enemies ahead. and एम सिस्टम त अटो Enemies ahead. त्यसलाई फिनिस गरेर आइहाल्यो त उता फाइट नले सक्छस् भने फिनिस गर न त छोडेर आइज यहाँ माथि हो र यतै छ यो माथि आऊ सागरले मारिदियो दुईटा त्यसलाई त्यही भन्नुभयो भने माइक खोलेर भन्नु सक्दैन अरू बेला भन्ने नै भाइले हैन त्यही रोज्दै रे हो मालूम है ना बट मारेको त्यही एक किल लाग्यो यार मेरो त Marked an enemy's death crate. Happy emotion. मलाई चाहिए झाड़ दे साले 5 केम मलाई चाहियो मैले 5 केम के मलाई चाहियो मैले 5 केम झार्दा चाहिँ दिन न 7 केम 5 केम 5 केम एममा गर्छु I got supplies. एक एममा गर्यो कुन ग्रेड हो I got supplies. यस सागर राइट नि बोलाउन न भाइ Marked an enemy's death crate.
Withdraw. I need a weapon. I need a weapon. इसको तो बेटा तेरा नहीं चुप लगा आनंद यार कहीं को आते मैं पागल साला Sagar, where's मेरा की बोल के करूँ म और लेवल 2 को गियर्स चाहिए हेलमेट बेस्ट कहीं वन बस यहाँ से हेलमेट I got supplies. withdraw रो मैक्स चल गए नहीं I got supplies. Diamond 7 के हम पाए Marked a location. एयर को एयर I got supplies. लो लो नहीं 18 जाने बहुत यार एक किलो आया थे इसको बेटे नहीं चलो फोटो पर कैसे डीपी को लाइन बहुत सकता था एयरपोर्ट वाला तू ये वाला था M4 एक्स्ट्रा है ये स्कोप बना एंगल फॉर कितना है चला I have supplies. Wait, never mind. बोगा तो बैठ सकता रहा 7 का एंगल खाना बोगा मत बोगा कौन सा टाइम गाडी छैन त मेरो त गाडी खोज्छु त यता नआइज न टक्ली म हेरिरहेको छु त त किन आउनु पर्यो के खोज्नु नि त जान म लुट्दै बस्छु यता गइरहेको छु त चपेर आएको कि धक्का मार्न आउनुहोस् र गाडी हान्दी हाल्यो भने दुईजना पार्टनर भएर जान लाग्यो नि ए हराक कुरा किन दुईजना आयो मरेछ त दुईजना सँगै मरिहाल्यो त एकपल्टमा मरिहाल्यो बाइकमा बाइक चलाउँछ भाई उतर लिया भाई Marked a location. एक तो क्या हो रहा है नाने में ऐसा ही रहा स्क्वाड ऑफ नहीं रहा कवर फायर ये आधे सागर कहाँ छन् Marked a location. ज्यादा सागर सपोर्ट कर
एउटा यो घरभित्र छ मेरो घरमा घरको तल तल हो क्या मरिसक्यो त्यसलाई घाँसमा सुतेको एउटा यार तिमीले कसले 7 गेम फोन चलाएको तिम्रो गेमै भेट्ला छ बोर्ड केही छैन नि उजिलिन्छु भइया फाल्दै दाइ 7 गेम गाडी आए पछाडि Let me take this arm. They killed it. Add जाने बाकी क्या होत नहीं अब एक्ले यत्रो जोन छ ह्याकर छ र यो गेममा हैन खै के भइराछ अगाडिको अरु लगिङ अलमोस्ट अब एकदम जस्टिस आउट इन द जना खाइहाल्छ नि जस्तो अलग कुछ चार जना आठ जना म पनि आला म दुईजना सँगै गयौँ हामी दुईजना हामी स्कुल साइडतिर हेर्छौँ तिम्रो माइन्ड साइडबाट हेर्छौँ क्या हो यो वेबाट लाइटर यो बाटो दायाँपट्टि मात्रै रोडै रोड जो लाने हुआ दाइ लाने हुआ होइन गाडीबाट झर्या यो बाइक यस्तो अप एन्ड डाउन गर्छु भनेको त एक्जिट पो छोइरहेको सागरले फेरि दिइरह्यो दाइ जुम पाएको Quiet. एकजना गर्छ यो ये फार्म कर अरे लैग मारी रे यस्तो नगर बे भाइ यार बैठाले सोले कुतिया
drop loot there. Rohit, जायचं गाणं मिळालं कता खोजिसकेको छ हामी राइट साइड काम हेरेको पनि हामी हेरेको छैन हामी रोड उताबाट राउन्ड हानेर मिल्छ रोडमा छैन रोडको छैन तीनजना बाँकी हो नि एकैचोटि के गेम भएको झन् बाहिरै नगाउँछ नि यहाँ तिमी गाडीमा ल्याएर मजाले किल्ड हो कि नर्क हो फिल्ड एउटैले चाहिँ साला क्याम्प गर्छ त्यहाँ जस्तो लाग्यो यस्तो दुईजना कहाँ अबे अब गाडी खोजेर सुमाउँछु भने तो साथी मेला कुरा रहेछ यही पुगो गाडी पनि कुद्या ल पछाडि बेटा उठ्छ लास्टमा के हो पब्जी चाहिँ के भन्छ उनीहरूलाई सुरुवात बट भेट्नु लाग्छ लास्टमा ये क्या हो रहा है भाई एउटालाई कहाँ खोज्ने यार स्न्यापिङ गर्छ
ये बोल रहा है इसके हो रहा है तो गेम नहीं है तो जावलाओं ने करे थे सबसे मगर यहाँ तो है लोग हैं। मारे यार बॉट थे क्या मैंने इन्हीं में तो इस पर अंडा तो सब कुछ एनएस के नहीं ना आया